हामीले कलाकारिता सँगसँगै सामाजिक काममा अगाडि बढिरहँदा धेरै ठाउँबाट धेरै संस्था धेरै शुभचिन्तकहरूले हामीलाई खुलेर साथ सहयोग गर्नुभयो, धेरै प्रकारका सम्मान गर्नुभयो। तर आजको यो सम्मान हाम्रो लागि अत्यन्तै विशेष सम्मान बनेको छ, किनभने आज हामीले घरभित्रको सम्मान पाएका छौँ, परिवारभित्रको सम्मान पाएका छौँ। र यो सम्मानले कलाकारिता क्षेत्रमा मात्रै नभएर समग्र राष्ट्र निर्माणमा हामी जुन रूपमा लागेका छौँ यसले थप हौसला र थप प्रेरणा दिएको छ। देश दुखेको बेलामा एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो कर्तव्य पुरा गर्दै अगाडि बढ्दा हामीले सिङ्गो कला क्षेत्रको प्रतिनिधित्व गर्दै काम गरेका हौँ। हामीले कसैप्रति प्रतिशोधको भावना लिएर कसैसँग प्रतिस्पर्धा गर्ने हिसाबमा अगाडि बढेका हुनौँ। हामी सधैँ कला क्षेत्रलाई सम्मानित र मर्यादित बनाउने हिसाबमा दिनरात भूकम्प गइसकेपछि एकीकृत बस्ती विकासमा एउटा पीडितका लागि काम गरेका हौँ। र आज सरकारको प्रतिनिधित्व गरेर माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रो अभियान राष्ट्रलाई समृद्धतर्फ र राष्ट्रलाई विकासको गतिमा अगाडि बढाउने अभियान हो र एकीकृत बस्ती विकास नै हो नेपालको सन्दर्भमा सबैभन्दा छिटो विकासको प्रक्रिया। भूमिचालोले देश फिर्किलो बन्यो, देशभरि पीडा भयो र हामीले अहिले पनि पाठ सिकिरहेका छैनौँ जस्तो लाग्छ। अहिले पनि हामीले त्यो घटनालाई त्यो विपदलाई बिर्स्यौँ कि जस्तो लाग्छ। हामीले आफ्नो स्वार्थ त्यागेर समग्र देशको लागि समग्र आफ्नो क्षेत्रको लागि काम गर्ने बिराएको छ र आज चलचित्र क्षेत्र उद्योगको रूपमा स्थापित हुनका लागि एउटा आवाज बोकेर पनि हामी अगाडि बढेका हौँ। सिङ्गो कला क्षेत्रलाई एउटा सम्मानजनक तरिकाले अगाडि बढाउनका लागि हामी लागि परेका हौँ। र आज अघि चलचित्र कलाकार सङ्घको अध्यक्षज्यूले कलाकारिताभित्रको पीडा लाई यहाँ व्याख्या गरिसक्नु भएको छ। अझै पनि हामीसँग कलाकार सङ्घको भवन बनाउनका लागि जमिन छैन र कलाकार सङ्घको भवन बनाउन आवश्यक छ। हामी दुःख सुखका कुरा गर्ने, छलफल गर्ने, आपसी माया साटासाट गर्ने थलो छैन। एउटा साँगुरो कोठाभित्र हामी गुम्सिन बाध्य भएका छौँ। 2022 सालबाट सुरु भएको हाम्रो चलचित्र क्षेत्र यहाँसम्म आउँदाखेरि हामी सङ्गठित छौँ, कलाकर्मीहरू एकजुट छौँ। हरेक दुःख पीडामा हामीले मात्र होइन सबै कला क्षेत्रको प्रतिनिधित्व गर्दै सम्पूर्ण कलाकर्मीहरू राहत सँगसँगै विभिन्न पीडितहरूलाई मलमपट्टि लाउने अभियानमा जुट्नु भएको थियो र एकपटक समग्र कला क्षेत्रको हितका लागि आफ्नो वास निर्माणका लागि सबै एकजुट हुन आवश्यक छ। हामीमा कलाकारिता मात्रै छैन, हाम्रो दिमागमा राष्ट्र निर्माण गर्ने शक्ति पनि छ भन्ने कुरा एउटा कला जगतले त्यो सन्देश दिएको छ जस्तो लाग्छ। हामीले तिनवटा एकीकृत बस्ती विकास गरिरहँदा एकीकृत बस्ती विकासको वैशाख 1 गते बिहान 8 बजे ह्याट्रिक पुरा गऱ्यौँ कि जस्तो भन्ने एउटा सन्देश हामी दिन्छौँ। र यही समारोह बिचमा यहाँहरू सबैलाई चुले निम्तो पनि भन्न चाहन्छु र ह्याट्रिक पुरा गरेको दिन सिङ्गो कला क्षेत्रको इज्जत र गरिमा झन् बढी उच्चो हुनेछ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। र यी भवन निर्माण, यी बस्ती विकास सँगसँगै एउटा अनुभवका आधारमा पनि यदि सरकारले हामी सबै कलाकारको महत्त्व र भावनालाई र कलाकार राष्ट्रका गहना हुन् भन्ने चिजलाई व्यवहारिकतामा ढाल्ने र कलाकारलाई साँच्चीकै सम्मान गर्ने हो भने यो जग्गा पनि चाँडोभन्दा चाँडो मिल्नेछ र जग्गा मिलिसकेपछि यहाँहरू सबैले साथ सहयोग गरिदिनु भएको खण्डमा, सिङ्गो राज्यले सहयोग गरेको खण्डमा र सबै कलाकर्मी एकजुट भएर हातमा हात मिलाएको खण्डमा हाम्रो धर्म सुन्तली फाउन्डेसनको तर्फबाट भवन निर्माण गर्ने घोषणा पनि गरेको छ। हामीसँग धन भएर होइन, हामीसँग मन भएर हो र हजारौँ लाखौँ मनहरू जुट्न आवश्यक छ।
देशको वर्तमान अवस्थालाई हेर्ने भने सबैतिर अन्धकारै अन्धकार निराशै निराशा भइरहेको बेलामा हामी कला क्षेत्र एकजुट भएर त्यो सन्देश दिन आवश्यक छ कि हाम्रो घर हामीले नै बनाएको ठहरिने छ र यो ध्रुव सुन्दरी फाउन्डेसन यहाँहरू सम्पूर्णको फाउन्डेसन हो, सबैको फाउन्डेसन हो। धुर्मुस र सुन्तलीको नाम हुने बित्तिकै हो धुर्मुस र सुन्तलीको मात्रै फाउन्डेसन भनेर यहाँले नलिदिनु होला। र यो भवन बनाएर हामी निर्धारित समयमै भवन बनाउन सक्छौँ भन्ने कुरा हामीले जुन जुन बस्ती निर्माण गरिरहेका छौँ, अहिलेको एकीकृत मुसल बस्ती पनि हामी 3 महिनाभित्रमा सिङ्गो बस्ती हस्तान्तरण गर्दैछौँ। एउटा अर्थपूर्ण बस्ती बाल मैत्री, अपाङ्ग मैत्री, बाथरुम मैत्री र सम्पूर्ण सेवा सुविधा एकै ठाउँमा भएको 56 घर, एउटा सामुदायिक भवन, एउटा भ्यू टावर, एउटा बाल उद्यान पार्किङ एरिया सहितको एउटै कम्पाउन्डभित्र र पुस्तौँदेखि उहाँहरूको जिन्दगी जो मुसा जाति समुदायको जिन्दगीमा भुइँचाली भुइँचालो गएको थियो र जिन्दगीभरमा चाहिँ उहाँहरूले कहिले पनि आफ्नो वासस्थान आफ्नो घर निर्माण गर्न सक्नुहुन्न थियो। आज हामी त्यो जाति समुदायका लागि राष्ट्रिय एकताका लागि सद्भावका लागि काम गरेका छौँ, सिङ्गो हिमाल पहाड र तराईलाई जोड्ने काम गरेर अगाडि बढेका छौँ र यसरी नै हामी सम्पूर्ण कलाकर्मीहरू एक रत्ती पनि विचलित नभइकन सङ्गठित हिसाबमा बढेर यो भवन बनाएर अब हामी 16 वार्षिक साधारण सभा आफ्नै भवनमा मनाऊ र आफ्नै घरभित्र दुःख सुखको कुराहरू साटासाट गरौँ भन्दै माननीय मन्त्रीज्यूले यी कुराहरूलाई सरकार समक्ष पुर्याएर छिटोभन्दा छिटो जग्गा मिलानको कुरालाई सहायता सँगसँगै मन्त्री परिषदको बैठकले भवन निर्माणमा पनि हामीले चाहिँ यसरी सहायता गर्ने भयौँ भन्ने एउटा सन्देश पनि आओस् भन्दै सम्मानित सम्पूर्ण व्यक्तिहरू जसले आफ्नो ठाउँबाट विशिष्ट योगदान पुर्याउनु भएको छ, विशिष्ट व्यक्तिहरू आज यहाँ हुनुहुन्छ। म एउटा कलाकारका हिसाबमा पनि हामी एउटा जुनियर कलाकार हौँ, हामी केही चिज सिक्दैछौँ, केही चिज सिकाउँदै पनि छौँ जस्तो लाग्छ भन्दै आफ्नो मन्तव्य पुर्याउन चाहन्छु। धन्यवाद। नमस्ते सम्मानित व्यक्तिहरू, सबैलाई बधाई तथा शुभकामना। खत्रै कोल्छु भनेर आएको कत्र कत्र मिल्यो नि, राम्रै जस्तो लाग्छ।